हेलो स्टुडेन्ट्स, आजको यो भिडियोमा म तपाईलाई एउटा सिम्पल क्वेशन गराउन सिकाउँछु जुन एक्जाममा फ्रिक्वेन्टली सोधिरहेको हुन्छ र धेरैलाई डाउट हुने पार्ट हो यो चाहिँ। आई थिंक यो भिडियो हेरिसकेपछि तपाईहरुलाई यसमा डाउट चाहिँ नहोला र यो भिडियोमा म तपाईलाई सिकाउँछु आज कि नम्बर अफ स्ट्रक्चरल आइसोमर्स कसरी निकालिन्छ। तीन चारवटा एक्जाम्पल पनि राखेको छु मैले। नम्बर अफ स्ट्रक्चरल आइसोमर्स कसरी चेक गर्ने, कतिवटा आउँछ त्यसमा, त्यसको लागि आज हामीले गर्न खोजिरहेका छौं। तपाईलाई यदि यो भिडियो आउँछ भने तपाईहरुको लागि होइन होला, तपाईलाई आउँदैन भने डेफिनेटली तपाईहरु बस्नुस्, केही न केही यसबाट यो भिडियोबाट तपाईहरुलाई केही सिक्ने मौका पाउनुहुन्छ। ओके, सो विदाउट वेस्टिङ टाइम म सिधै टपिकमा जान्छु र क्वेशन इच एन्ड एभ्री क्वेशन गर्दाखेरि तपाईले के गर्नुस् भने भिडियोलाई पज गर्नुस् र पज गरेर त्यसपछि ट्राई गर्नुस्। सकिन्छ नि? ल विदाउट वेस्टिङ टाइम म सिधै टपिकमा स्टार्ट गर्छु। टपिकमा हामीसँग छ आज हाउ टु फाइन्ड टोटल नम्बर अफ स्ट्रक्चरल आइसोमर्स इन द गिवन अर्ग्यानिक कम्पाउन्ड्स और गिवन फर्मुला, गिवन मोलिकुलर फर्मुला भन्नुहुन्छ। र यसको लागि म तपाईलाई सिम्पल फर्मुला दिन्छु। यो फर्मुला तपाईले अप्लाई गर्नु होला। त्यो फर्मुलाको नाम हो डबल बोन्ड इक्विभ्यालेन्ट। पहिलो काम त्यो गर्छ हामी, डबल बोन्ड इक्विभ्यालेन्ट। यो निकाल्नको लागि हामीसँग एउटा फर्मुला छ C+1 माइनस H plus X minus N डिवाइड बाई 2। यो भनेको के भने डबल बोन्ड इक्विभ्यालेन्ट। यसको मिनिङ के? दिस इज कॉल्ड डबल बोन्ड इक्विभ्यालेन्ट। यसलाई भन्छ डबल बोन्ड इक्विभ्यालेन्ट भनेर। मैले भनेको कुरा बुझ्नुभयो कि भएन यहाँसम्म? दैट इज कॉल्ड द डबल बोन्ड इक्विभ्यालेन्ट। र डबल बोन्ड इक्विभ्यालेन्ट निकाल्नको लागि हामीले यहाँ दिएको छ, यो त कार्बन भयो, हाइड्रोजन भयो। यो X को रिप्रेजेन्टेसन के भने X को मतलब हेलोजिन हो। यो X को मतलब यो हेलोजिन हो र यसमा N दिएको छ, दैट इज कॉल्ड द नाइट्रोजन। N दिएको छ, दैट इज नाइट्रोजन। अब अक्सिजन छ भने के गर्नु पर्छ? पर्दैन। अक्सिजनको लागि डाइरेक्ट जे छ त्यही राख्ने, दायाँ बायाँ सोच्नै पर्दैन। कुरो बुझ्नु भयो यहाँसम्म? ठीक छ। यो फर्मुला याद हुन्छ C+1 माइनस H plus X minus N डिवाइड बाई 2। यो फर्मुला दिमागमा सेट गर्नुस् पहिला र सेट गरिसकेपछि हामी अगाडि बढ्छौं। यदि बाइ द वे डबल बोन्ड इक्विभ्यालेन्ट 0 आउँछ भने यसमा डबल बोन्ड छैन। डबल बोन्ड एन्ड रिङ छैन। सजिलो भयो नि त। अब रिङ छैन। अब यदि डबल बोन्ड इक्विभ्यालेन्ट 1 आउँछ भने एउटा डबल बोन्ड छ, यसमा एउटा डबल बोन्ड होला र अर्को के होला? एउटा रिङ त पक्कै होला यसमा। मतलब रिङ पनि छ, डबल बोन्ड पनि छ, एउटा थाहा भयो हामीलाई। मैले भनेको कुरा बुझ्नुभयो कि भएन? बुझ्नु पनि? ओके, एउटा क्वेशन दिएको छ हामीलाई। यो क्वेशन तपाईहरुले बोर्डमा एकचोटी हेर्नुस् र एकचोटी सल्भ गर्न ट्राई गर्नुस् भिडियोलाई पज गरेर। यदि तपाईलाई आउँछ भने बधाई छ, यदि आउँदैन भने मसँग बसिराख्नुस्, हामी सँगै अगाडि बढ्छौं। हेर्नुस् एकचोटी, यसको लागि सबसे फर्स्टमा मैले तपाईलाई भने डबल बोन्ड इक्विभ्यालेन्ट पहिला क्याल्कुलेट गर्नुस्। हेर्नुस् है, यहाँ के गर्ने? डबल बोन्ड इक्विभ्यालेन्ट पहिला निकाल्नुस्। यसमा त्यसको लागि तीनटा कार्बन छ, 3 + 1 माइनस 6 डिवाइड बाई 2 गर्दाखेरि डबल बोन्ड इक्विभ्यालेन्ट आउँछ 1। यसको मतलब के भने यसमा एउटा डबल बोन्ड होला, यसमा डबल बोन्ड होला र एउटा मेबी के होला? एउटा यसमा रिङ होला। यो कुरा ख्याल राख्नु होला है त। मतलब तीनटा कार्बन दिएको छ। हेर्नुस् 1 2 3 यो भयो, यसमा तीनटा कार्बन भयो। अब यहाँ दिएको छ हामीले, यसमा यसरी गरौँ है त। यसलाई यसरी गर्दा आई थिंक अझै बेटर मानिन्छ कि मैले यसलाई बोन्ड लाइनबाट रिप्रेजेन्ट गरेर सजिलो पारिदिन्छु ताकि हामीले त्यो कार्बन लेख्ने झन्झट पनि हराओस्। यसमा मैले यहाँ तीनटा लेखेँ, यसमा देख्नु पनि यहाँसम्म तीनटा लेखेँ मैले। मतलब यहाँ डबल बोन्ड छ। योभन्दा बढी पोसिबिलिटी छ यसमा, छ जस्तो मैले देख्दिनँ। तर यसको एउटा रिङ फर्मेसन चाहिँ हुन्छ, दैट इज कॉल्ड एउटा बन्छ। मतलब यसमा टोटल नम्बर अफ आइसोमर्स कति बन्यो? 2टा बन्यो। टोटल नम्बर अफ आइसोमर कति बन्यो? 2 आइसोमर्स। 2टा आइसोमर्सको फर्मेसन भयो यसमा। मैले भनेको कुरा बुझ्नुभयो? यसमा 2टा आइसोमर। अब योभन्दा बढी पोसिबिलिटी छ छैन यसमा?
एउटा क्वेशन है यो गर्यो त्यसपछि अर्को क्वेशन छ C4H10 मा टोटल नम्बर अफ स्ट्रक्चरल आइसोमर्स कति आउँछ निकाल्ने सबसे फर्स्टमा चेक गर्ने डबल बोन्ड इक्विभ्यालेन्ट कति आउँछ डबल बोन्ड इक्विभ्यालेन्ट कति आउँछ 4 + 1 माइनस 10 डिवाइड बाइ 2 10 डिवाइड बाइ 2 5 र 5 0 आउँछ मतलब यसमा डबल बोन्ड पनि छैन यसमा रिङ पनि छैन भन्ने कुरा हामीलाई थाहा भयो मतलब अब हामी डाइरेक्ट यसको के गर्न सक्छौं भने यसको बोन्ड लाइन स्ट्रक्चरबाट हेर्न सक्छौं एउटा स्ट्रक्चर यो पोसिबल होला अर्को स्ट्रक्चर यस्तै खालको बनाउनुस् एकचोटी जसमा कार्बन चेन घटाइदिदा पनि हुन्छ यसमा अब कार्बन चेन घटाएर लाग्नुस् यसमा यो स्ट्रक्चर एउटा पोसिबल हो यो भन्दा बाहेक स्ट्रक्चर पोसिबल होला त या 1 या 2 या 3 या 4 नो यो भन्दा बाहेक पोसिबल नहोला जस्तो मैले फिल गरे सो दिस टु आर द स्ट्रक्चरल आइसोमर्स यो दुईटा स्ट्रक्चरल आइसोमर्स को मात्रै फर्मेसन भयो यसमा ठीक छ बुझियासम्म तर अब यसको लागि चेक गरौँ डबल बोन्ड इक्विभ्यालेन्ट कति आउँछ यसमा डबल बोन्ड इक्विभ्यालेन्ट 4 + 1 दिएको छ र 8/2 दिएको छ मतलब यहाँ के गर्यो 5 - 4 = मैले 1 लेखेँ अब मलाई थाहा भइसक्यो छ यहाँ डबल बोन्ड पनि छ यहाँ के छ यहाँ डबल बोन्ड पनि छ यसमा रिङ पनि छ भन्ने थाहा भयो यसमा मतलब यहाँ दिएको छ अब चारवटा कार्बनको लागि मैले पहिला चेनको स्ट्रक्चर बनाउँछु मतलब डबल बोन्ड वाला भाग हो यसमा एउटा यो स्ट्रक्चर बन्छ अर्को पोसिबिलिटी हेरौँ है त अर्को पोसिबिलिटी भनेको यो बीचमा आएर बस्न सक्ने चान्सेस छ यो पोसिबिलिटी देख्यौ एउटा अर्को एउटा पोसिबिलिटी भनेको यो वाला होला जसमा चेन आइसोमर्सको पोसिबिलिटी एउटा यो पोसिबिलिटी भयो यसमा मतलब यहाँ मैले डबल बोन्ड वाला जति एउटा डबल बोन्ड छ मतलब एउटा डबल बोन्ड भएको यहाँ एउटा शिफ्ट गर्न सक्छु यहाँ एउटा शिफ्ट गरे अब मैले तपाईलाई के देखाउँछु भने यसबाट रिङ पनि त छ नि यसमा सो चारवटा कार्बन छ मतलब चारवटाको रिङ बनाउनुस् यसमा यो रिङ फर्मेसन भयो ठीक छ रिङ फर्मेसन भयो यसमा अब रिङ बनिसकेपछि त्यसपछि अर्को पार्ट बन्न सक्छ यसमा यो वाला अर्को पार्ट बन्छ यो मतलब यसमा चारवटा बन्यो बुझ्नुभयो कि भएन मतलब यहाँ CH3 जोडिया छ भन्ने थाहा भयो टोटल आइसोमर्स कति भयो यसमा 1 2 3 4 5 मतलब टोटल आइसोमर्स कति आउँछ यसमा 5 वटा आइसोमर्सको फर्मेसन हुन्छ कतिवटा 5 वटा आइसोमर्सको यसमा फर्मेसन हुन्छ यो कुरा चाहिँ ख्याल राख्नुस् मैले भनेको कुरा बुझ्नुभयो कि भएन बुझ्नुभयो नि ल एउटा चाहिँ क्वेशन प्र्याक्टिस गरौँ केही छैन हैन अर्को क्वेशन प्र्याक्टिस गरोस् तपाईले भिडियो पज गरेर एकचोटी ट्राई गर्नुस् है त आफैले र कमेन्टमा लेख्नुस् सर यति आन्सर आयो भनेर ठीक छ म हेरिरहेको छु तपाईहरुको कमेन्ट्सहरु C4H9Cl दिएको छ डबल बोन्ड इक्विभ्यालेन्ट पहिला निकाल्नु डबल बोन्ड इक्विभ्यालेन्ट पहिला चेक गरौँ यसमा 4 + 1 दिएको छ माइनस 9 + 1 डिवाइड बाइ 2 यति गर्दाखेरि डबल बोन्ड इक्विभ्यालेन्ट आउँछ 0 कति आउँछ यसमा डबल बोन्ड इक्विभ्यालेन्ट त 0 आउँछ यसमा मतलब यसमा डबल बोन्ड पनि छैन यसमा के छैन यसमा रिङ पनि छैन भनेपछि चारवटा कार्बन वाला बनाऊ 1 2 3 4 चारवटा बन्यो यसमा अब एउटा पोसिबिलिटी क्लोरिनलाई कहाँ जोड्न सकिन्छ भने एउटा क्लोरिन अब यसको पहिला मैले चेन पनि बनाउँछु है त पहिला यसको चेन आइसोमर पनि मैले बनाए यसलाई यसरी पनि ब्रेकडाउन गर्न सकिन्छ होला सायद यसरी पनि ब्रेकडाउन गर्न सकिन्छ यसलाई र मैले सोचे के भने कि अब यो क्लोरिनलाई जोड्नलाई कहाँ जोड्ने त एकचोटी एउटा क्लोरिन मैले यहाँ जोड्न सक्छु ठीक छ बराबर भयो अर्को क्लोरिन मैले यहाँ जोड्न सक्छु तर मैले सोचे यहाँ पनि जोड्न सकिन्न सेम स्ट्रक्चर रिपिट हुन्छ सेम स्ट्रक्चर रिपिट गर्न भएन दुईटा आइसोमर बनिसक्यो यसमा अब मैले के गरे भने लेट अस सपोज मैले एउटा क्लोरिनलाई यहाँ जोडे गर्न सकिन्छ अफ कोर्स सकिन्छ यसमा तर क्लोरिनको पोजिसन कहाँ छ आइयुपिसी नेम फरक आउँछ गर्न सक्यो यसलाई पनि यो पनि गरे हामीले मतलब क्लोरिन मैले त्यहाँ पनि जोडे एउटा पोसिबिलिटी त्यहाँ पनि भयो यसमा भनेपछि अर्को पोसिबिलिटी यहाँ जोड्न सकिन्छ त यसमा यहाँ जोड्न सकिन्छ 1 क्लोरो 2 मिथाइल सकिन्छ अफ कोर्स सकिन्छ यहाँ पनि जोड्न तर यहाँ जोड्न सकिन्छ यहाँ माथि जोड्यो भने एउटै स्ट्रक्चरको फर्मेसन हुन्छ र एकचोटी गरेर हेरौँ है त कतिवटा बन्दो रहेछ यसमा एउटा क्लोरिन मैले राखेको हो भने एउटा क्लोरिन मैले फर्स्ट पोजिसनमा लगेर जोडिदिए यसरी एउटा क्लोरिन यहाँ जोडे त्यसपछि अर्को मैले जोडिरहेको छु 1 2 3 4 यहाँ मैले क्लोरिन जोडे यसरी यो पनि पोसिबल भयो यसमा अर्को क्लोरिन मैले यहाँ जोडे हेर्नुस् त पोसिबल होला या होला यसमा पोसिबल सायद
अर्को मैले यसमा यसरी जोडिरहेको छु यो पोसिबल होला त यो पोसिबल होला यसमा कार्बन दिएको छ 1 2 3 4 यो पनि पोसिबल होला यसमा यो पनि मैले राखे यो पनि बनाउन सकियो अब यो भन्दा बाहेक अझै पनि पोसिबल होला त स्ट्रक्चर एकचोटी चेक गर्नुस् त सायद यसमा स्ट्रक्चर एउटा पोसिबल हुन्छ कि जस्तो मलाई लागिरहेछ तर हुन्छ नहोला सायद किनकि यो बनिसकेको छ अब यो पछि त अरु स्ट्रक्चर बन्ने छाटकाट मैले देखिरहेछ नि यहाँ चाहिँ तपाईले एकचोटी चेक गर्नुस् यसमा आन्सर यति नै आउँछ कि फरक आउँछ छिटो एकचोटी हेर्नुस् है त कति निकाल्नुभयो यसमा हाम्रो कति आउँछ भने यसमा 4 वटा आइसोमर्सको फर्मेसन हुन्छ करेक्ट बधाई छ जसको 4 वटा आएको छ उहाँको आन्सर मिल्यो ल अब अगाडि बढौँ है त अब त्यसपछि अगाडि C5H10 दिएको छ यसमा C5H10 दिएको छ र तपाईले निकाल्नुस् यसमा निकाल्नु गरेर हेरौँ एकचोटी डबल बोन्ड इक्विभ्यालेन्ट तिर जाउँ 5 + 1 माइनस H कति दिएको छ 10/2 राख्नुस् यसमा यहाँ 6 - 5 = 1 मतलब यसमा रिङ पनि छ यसमा के पनि छ यसमा के पनि छ हाम्रो यसमा हामीसँग के पनि छ भने डबल बोन्ड पनि छ मतलब एउटा डबल बोन्ड त पक्कै होला यसमा त्यही कुरा हामीले यसमा देखिरहेछौं हेर्नुस् है एकचोटी 1 2 3 4 5 1 2 3 4 5 पाँच वटा कार्बन दिएको छ पाँच वटा राखे अब हामीले के गर्यौ यसमा डबल बोन्ड छ मतलब एउटा डबल बोन्ड मैले यहाँ राख्न सक्छु अर्को 1 2 3 4 अर्को डबल बोन्ड यहाँ राख्न सक्छु मैले ठिकै छ भेरी गुड यो बनाए मैले है त अर्को मैले पोसिबिलिटी बनाउन खोजिरहेछु 1 2 3 4 4 राखे मैले यसमा र मैले के गरे यहाँ मैले यसरी राखे र मैले यति राख्ने बित्तिकै त्यसपछि मैले के सोचे भने कि म अब यसमा डबल बोन्ड राख्दिन्छु एउटा पोसिबिलिटी बन्यो कि बनेन तपाईलाई डाउट लाग्छ भने स्ट्रक्चर बनाएर गर्नुस् है केही फरक पर्दैन त्यसपछि मैले राखे यहाँ राखे डबल बोन्ड राख्न पाइन्छ कि पाइदैन पाइन्छ अफ कोर्स पाइन्छ केही फरक पर्दैन पाइन्छ यसमा यहाँ पनि मैले डबल बोन्ड राखे यसमा ठीक छ यो पनि बन्यो त्यसपछि फेरि हामीले सोचिरहेछौं सर यो पनि त स्ट्रक्चर बन्ला 1 2 3 and 4 यो स्ट्रक्चर बन्ला कि नबन्ला यो त बनाइसकेका छ हामीले यो स्ट्रक्चर बन्ला कि नबन्ला सर यो स्ट्रक्चर बन्ला कि नबन्ला अफ कोर्स यो स्ट्रक्चर पनि बन्ला यसमा हेर्नुस् है अब त्यसपछि मैले तपाईलाई देखाइरहेको छु अब त्यसपछि यो भन्दा बाहेक पोसिबल ठिकै छ पाँच वटा कार्बन छ चेक गरौँ एकचोटी पाँच वटा कार्बनको लागि मैले लेखे साइक्लोपेन्टेन साइक्लोब्युटेन लेखेर यो लेख्न मिल्छ कि मिल्दैन मिल्छ अफ कोर्स मिथाइल साइक्लोब्युटेन लेख्न खोजिरहेको छु कि मैले त्यसपछि इथाइलको लागि यो मतलब साइक्लोप्रोपेनको लागि मैले यसमा लेखे यस्तो खालको स्ट्रक्चर लेख्न पाइन्छ यसमा त्यसपछि अर्को स्ट्रक्चर बनाए मैले यो लेख्न पाइन्छ यसमा अर्को स्ट्रक्चर बनाए मैले यसमा यो लेख्न पाइन्छ कि पाइदैन एउटा यहाँ लेखे एउटा यहाँ राखे मैले लेख्न पाइन्छ कि पाइदैन पाइन्छ होला 2 4 5 वटा स्ट्रक्चर बन्यो पाँच वटा स्ट्रक्चर माथि क्लियरली देखिरहेको छु मैले मतलब यहाँबाट यसो नोटिस गर्दाखेरि त यहाँबाट कति वटा 10 वटा स्ट्रक्चर आइरहेछ हो यहाँबाट 10 वटा स्ट्रक्चर आइरहेछ एकचोटी राम्रोसँग हेर्नुस् ओके यहाँसम्म तपाईले बुझ्नुभयो सबैजनाले बुझ्नुभयो नि क्लियर छ नि यहाँसम्म अब यदि तपाईलाई कसैले क्वेशन दिइहाल्यो भने तपाईले गर्न सक्ने कि नसक्ने सक्ने है त अब सो त्यसकारणले गर्दाखेरि तपाईले भिडियो अब आई थिंक तपाईले राम्रोसँग हेरिसक्नु भएको छ होला यदि प्र्याक्टिस गर्नुस् र एक्जाममा के क्वेशन्सहरु आएको छ यो कन्सेप्ट लाएर गर्नुस् तपाईलाई आई थिंक सजिलै होला है त्यसकारणले गर्दाखेरि तपाईले राम्रोसँग प्र्याक्टिस गर्नु होला र तपाईहरुको लागि मैले एउटा क्वेशन राखेको छु र यो लास्टको क्वेशन जुन दिएको छ C6H14 दिएको छ यो कम्पाउन्ड्स को लागि तपाईले निकाल्नुस् यसमा टोटल नम्बर अफ स्ट्रक्चरल आइसोमर्स कति आउँछ मलाई कमेन्टमा लेख्नुस् के कति आउँछ एकचोटी कमेन्टमा लेखिहाल्नुस् त सबैजनाले म तपाईहरुको कमेन्ट्स चेक गरिरहेको छु ओके तपाईलाई केही डाउट्स केही कन्फ्युजन्सहरु लागिरहेको छ भने डेफिनेटली प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है ओके आजलाई मैले यति नै गर्छु थ्यांक यू भेरी मच एक्जामको तयारी राम्रोसँग गर्नु होला